कपाल मस्ट वाच कसले भन्यो रगत आउँदैमा फाइट सकिन्छ भन्यो सौगात दाइलाई लिएर आउने चाहिँ के छ उहाँ अहिले हेर्नुभयो कि भएन के भन्नुभयो उहाँले हेर्न त आफैले त हेरिसक्नुभयो अनि अहिले उहाँ सुटिङमा हुनुहुन्छ अनि एक दिन मात्र सुटिङ बाँकी छ अरे सो त्यो सकेपछि चाहिँ उहाँको टिमहरू आउँछु भन्नुभएको छ सो होपफुल्ली भोलि पर्सितिर आउनुहुन्छ होला भारतीय चाहिँ चलचित्रहरू नेपालमा लाग्नुलाई म नराम्रो भन्दिनँ तर यसरी पेलान गर्नु चाहिँ एकदम नराम्रो हामी त्यो कुरामा चाहिँ एकदम एउटा अलि नेसनलिस्ट पनि हुनु पऱ्यो क्या राष्ट्रवादी हुनु पऱ्यो स्पेसली पत्रकार साथीहरू दर्शक महानुभावहरूलाई सबस्त एन्टरटेनमेन्ट मलाई चाहिँ मजा लाग्यो होइन इट वाज भेरी इन्टेन्स एन्ड इङ्गेजिङ एन्ड यो चाहिँ स्टोरी अफ अल द नेपाली हुआर जो काठमाडौँमा बसिरहनु भएको छ थ्याङ्क यू फाइटिङ वाला पार्ट बिकज त्यो चाहिँ अनएक्सपेक्टेड थियो कि आई डिडन्ट एक्सपेक्ट फ्रम द गाई टु त्यो मेकिङ वाइज फ्रेमिङहरू सबै एकदमै राम्रो छ म पनि फिल्म मेकिङ स्टुडेन्ट भएको नाताले पनि त्यो पनि भनेको कसले भन्यो रगत आउँदैमा फाइट सकिन्छ Music. Yes. एकदमै राम्रो छ किप गोइङ भन्न चाहन्छु फिल्म एकदम राम्रो बनेको छ धेरै पछाडि हलमा आएर फिल्म हेऱ्यो होइन यो एउटा ट्रेडिसनल ट्र्याकभन्दा अलिकति बाहिरको फिल्म बनेको छ फिल्म अब एउटा ट्रेडिसनल ट्र्याकभन्दा अलिकति बाहिरको फिल्म बनेको छ र यो फिल्मले चाहिँ एउटा काठमाडौँको बारेमा जुन एउटा युथको काठमाडौँमा आउँदाखेरिको जुन लाइफको बारेमा एकदमै राम्रोसँग वर्णन गरेको छ जुन चिसो एस्ट्रेको कविताको भाव जस्तै ठ्याक्कै र एउटा शक्तिशाली फिल्म बनेको छ फिल्म चाहिँ युवाहरूलाई आकर्षण गर्ने हुनुपर्छ के अरे मान्छेलाई अब दर्शकहरूलाई चाहिँ आकर्षण गर्ने शक्ति हुनुपर्छ फिल्ममा त्यो हिसाबले चाहिँ फिल्म एकदम शक्तिशाली बनेको छ त्यो बेला बेलाको पार्टमा चाहिँ आफै नै त्यो भइरहेको थियो क्या बगिरहेको थियो अनि कसको भन्दा पनि सबैको दामी नै छ जस त्यो नराम्रो भन्ने चाहिँ कसको पनि छैन अति नै मन पऱ्यो मलाई चाहिँ मुभीको रिभ्यूको लागि आज फर्स्ट टाइम आउनुभएको हामी अस्ति पनि गरेको थियो यस्तै अर्को हलमा चाहिँ गएको थियौँ यो चाहिँ यो यसमा चाहिँ सिभिलमा चाहिँ हामी फर्स्ट टाइम नै हो एकदमै एक्साइटिङ छ तपाईँहरूले देख्नु पनि भयो अहिले है आई थिङ्क हामीले जुन मेहनत जेको लागि गरेका थियौँ होइन अडियन्सको आँखामा मुस्कान भन्नु के अरे ओठमा मुस्कान आँखामा मुस्कान आँखामा पनि मुस्कान हुन्छ एक्ज्याक्टली होइन सो देख त्यो देख्नको लागि होइन उहाँहरू खुसी हुनुहुन्छ सो त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ र अझै धेरैभन्दा धेरै दर्शकले चाहिँ यो मुभी हेरुन् होइन किनकि यत्रो यस्तो इन्टेन्सनको साथ यति मिहिनेत गरेर होइन बनाइएको मुभी चाहिँ हेरिनुपर्छ जस्तो लाग्छ सो प्लिज तपाईँहरू सबैजनाको सपोर्ट चाहिएको छ त्यही भन्न चाहन्छु हजुर सेम जस खुसी चाहिँ लागेको छ आज पनि जस कति धेरैजना हेर्न आउनुभएको रहेछ सो भेरी ग्रेटफुल फर द्याट होइन अनि थ्याङ्क यू तपाईँहरूले पनि कन्टिन्यू सपोर्ट गरिदिइरहनु भएको छ आई रियली होप जो जसले हेरिदिनु भएको छ उहाँहरूलाई मन परेको छ भने उहाँहरूले अझै सेयर गरिदियोस् अनि कमिङ डेजमा पनि यस्तै नै कन्टिन्यू भइदियोस् भन्ने हामी त अफकोर्स तपाईँहरूको सपोर्टको लागि जहिले पनि हुन्छौँ सँगै अडियन्सहरूको पनि सपोर्ट पाइ नै राख्नु भएको छ हजुर अब एउटा मुभी बन्ने क्रममा अथवा बनिसकेपछि र हलमा लागिसकेपछि हाम्रै कस्तो भने हामी न्यू कमर जस्तै टाइपको हामी फिल्म इन्डस्ट्रीको लागि चाहिँ अलिकति नयाँ पनि भएको कारणले गर्दाखेरि स्लोली पिकअप लिन्छ भन्ने खालको सोच थियो अनि नभन्दै त्यस्तै भइरहेको छ कि अस्तिभन्दा हिजो डबल अब हिजोभन्दा आज त्योभन्दा अझ बढी भइरहेछ अब हल पनि यता थप्ने मैले त्यस्तो खालको सुनिरहेको छु होइन अझ सोचहरू थप्ने त्यो
हिसाबले चाहिँ म एकदमै एक्साइटेड छु अनि अझै राम्रो हुन्छ किन भन्दाखेरि यो फिल्म राम्रो बनेको छ हामी सबैले आफ्नो मन दिएर आत्मा दिएर काम गरेको छौँ नि त त्यो भएर चाहिँ यो एकदम सक्सेस हुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ थ्याङ्क यू हजुर सेम त्यही जस अहिलेसम्म जे भइरहेछ जस्तो खालको आउटकम आइरहेछ त्यसको लागि पनि ग्रेटफुल छौँ तर आई होप इट विल गेट बेटर भन्ने आश गर्छौँ हामी चाहिँ पछाडि फर्केर हेर्ने भन्दा पनि अगाडि हेरिरहेको छौँ किनभने फ्राइडे स्याटरडे इट वाज स्लोली पिकिङ अप होइन अनि आज सन्डे चाहिँ एकदमै उत्साहजनक छ तपाईँहरूले देखिहाल्नु भयो हाम्रो कलाकारहरूको पनि ओठमा एकदम मुस्कान खिलेर आइरहेछ आँखामा पनि मुस्कान थियो फिल्ममा चाहिँ आँखामा आएको थियो होइन ओके सो मलाई चाहिँ के भन्नु छ भन्दाखेरि नेपाली चलचित्र यो चलचित्र विशेष छ क्या हाम्रो लागि इट टुक 7 long years 7 वर्षसम्म मेहनत गरेर बनाएको चलचित्र हो यसरी धेरै नेपाली चलचित्रहरू चाहिँ कम मात्रै बनाइन्छ जस्तो मलाई लाग्छ अनि जहाँसम्म हामीले त्यत्रो मेहनत गरेर पर्दामा उतारेका छौँ नेपाली दर्शकहरूले चाहिँ हामीलाई पत्याउनु पऱ्यो म चाहिँ नेपाली फिल्मलाई माया गर्नुहोस् पनि भन्छु र राम्रो नेपाली फिल्मलाई चाहिँ अझै प्रोत्साहन दिनुहोस् भन्छु होइन अब अहिले देखिरहेको सिनारियोमा तपाईँले हलको सोको कुरा गर्नुभयो अब यसमा अलिकति कठोर भएर भन्नुपर्दा इन्डियन फिल्महरूको चेपुवामा हामी परेका छौँ होइन नामै लिएर भन्नुपर्दा काश्मीर फाइल्स र बच्चन पाण्डे मलाई लाग्छ दुइटै फिल्मको यहाँ नेपालको अडियन्सले चाहिँ रिलेट गर्न सक्ने कुरा केही पनि छैन न यहाँको मान्छे बच्चन पाण्डे जस्तो हुनसक्छ न काश्मीरको हामीसँग केही चाहिँ सरोकार छ होइन त्यस कारणले काश्मीरको कथा हेर्ने क्या काठमाडौँको कथा हेर्नु पऱ्यो कि नेपाली जनताहरूले त्यति परको काश्मीरको कथा हेर्नु काठमाडौँको कथा हेरौँ होइन हामी अब गङ्गुबाई भन्दा शालिन्तालाई हेरौँ सो यो चाहिँ एउटा नेसनलिस्ट कुरा पनि हो कि हामीले यत्रो मेहनत गरेर लगानी इट्स नट ओन्ली अबाउट पैसाको लगानी होइन यत्रो धेरै मान्छेहरूको मेहनतको लगानी पनि छ नि त्यसलाई चाहिँ एप्रिसिएट गर्नु भन्छु होइन र अर्को कुरा अब हिन्दी फिल्म अङ्ग्रेजी फिल्म राम्रो हुन्छन् हेर्नु होला तर त्योभन्दा पनि कम छैन त्यति मेहनत गरेर हामीले बनाएको छौँ त्यस कारणले आज जुन खालको दर्शकहरूको उत्साह छ त्यो चाहिँ कायम रहँदै रहँदै आउने हप्तासम्म पनि रहिदियो भने चाहिँ हाम्रो सम्पूर्ण टिम चाहिँ एकदमै कृतज्ञ हुन्छौँ दर्शक महानुभावलाई यही आग्रह गर्न चाहन्छु कमेन्ट चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँले किनभने एक्टिङको एकदमै तारिफ भइरहेको छ तपाईँ र दिव्यजीको चाहिँ होइन पर्सनल्ली चाहिँ कतिको पाइरहनु भएको छ होइन मेरो मात्र होइन सबैजनाको पनि तारिफ भइरहेको छ होइन इभन सबैजना मान्छेले नामै तोकेर पनि मैले त्यस्तो सुनेको छैन जस ओभरअलकै टिमकै कुराहरू भइरहेको छ होइन त्यो चाहिँ अब खुसी लाग्छ यत्रो 7 वर्षपछि आएको छ के देखाउँ भनेर होइन सो त्यही हो अब सबैजना आइदिनु हुन्छ त्यही हो म फुल छु अहिलेसम्म सबै राम्रो पनि भइरहेछ सोजहरू सो पिकअप लिइरहेछ सो हजुरहरूले नै सपोर्ट गरिदिने रहनु भएको छ होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ दर्शकहरूले चाहिँ यो फिल्मको ट्रेलर अथवा अरू कन्टेन्ट हेरिसक्नु भएको छ रिभ्यूहरू पढिसक्नु भएको छ र यो चाहिँ पक्का हेर्ने हो भन्ने मन बनाइसक्नु भएको छ भने छिटो हेरिदिनुहोस् किन भन्दाखेरि अब यो कम्पिटिसन धेरै नै छ होइन मल्टिप्लेक्सहरूमा अहिले पहिलाको जस्तो छैन कि अब लागिरहन्छ 2-3 हप्तासम्म भन्ने छैन कम्पिटिसन एकदमै हाई छ र छिटै नै त्यो हुने भएकोले हामीलाई चाहिँ अहिले नेक्स्ट फ्यु डेजमा चाहिँ दर्शकहरू आइदियो जति सक्दो बढी आइदिनु भयो भने चाहिँ एउटा राम्रो फिल्म चाहिँ केही हप्ता अझै जान्थ्यो धेरै मान्छेले हेर्न पाउनुहुन्थ्यो जस्तो लाग्छ कि र यो पर्टिकुलर मुभी चाहिँ तपाईँको युट्युबमा अथवा स्मल स्क्रिनमा हेर्दाखेरि मजा आउँदैन कि होइन सकेसम्म ठुलो स्क्रिनमा बिकज साउन्डदेखि लिएर सबै कुराको जसरी यसको टेक्निकल आस्पेक्टको तारिफ भएको छ एउटा भिजुअल एक्सपिरियन्स हो त्यो एक्सपिरियन्स गर्नलाई थिएटरभन्दा बेटर प्लेसहरू कहीँ हुँदैन त्यही भएर छिटोभन्दा छिटो आइदिनुहोस् जस्तो लाग्छ मलाई हजुर गर्न नसक्नुको रिजन चाहिँ एकदम तोकेरै भन्नुपर्ने हुन्छ कति गुम्साएर राख्नु होइन यो भारतीय चाहिँ चलचित्रहरू नेपालमा लाग्नुलाई म नराम्रो भन्दिनँ तर यसरी पेलान गर्नु चाहिँ एकदम नराम्रो हाम्रो वितरक यहाँ करणजी पनि हुनुहुन्छ हामी त्यो कुरामा चाहिँ एकदम एउटा अलि नेसनलिस्ट पनि हुनु पऱ्यो क्या राष्ट्रवादी हुनु पऱ्यो स्पेसली पत्रकार साथीहरू दर्शक महानुभावहरूलाई म के आग्रह गर्छु भने नेपाली चलचित्र हेरिनुपर्छ अर्को कुरा हाम्रो विभिन्न गण्यमान्य व्यक्तिहरूले यसलाई एकदम राम्रो भन्नुभएको छ नि प्रिमियरमा आउनुभएको थियो हाम्रो महानायक राजेश हमालज्यू उहाँले यो मेरो टेस्टको जस्तो फिल्म हो मैले हेर्न खोजेको फिल्म हो भन्नुभयो सन्तोष पन्तज्यू जो एकदम अग्रज कलाकार हुनुहुन्छ उहाँले भन्नुभयो होइन हलिउड टाइपको फिल्म बनाएको छ भनेर अब मलाई चाहिँ के डर लाग्यो भने नेपाली दर्शकहरू अलिकति डराउनु भएको कि एकदम भयङ्करै खतरा पनि छ मुभी हामी स्वादमा नेपाली पनि हो स्तरमा हलिउडको अब त्यो हलिउडै त त्यसरी भनेर हामीले त्यसरी भन्न खोजेको होइन तर
स्तर वृद्धि चाहिँ भएको छ भनेर उहाँले भन्न खोज्नु भएको चाहिँ त्यो हो होइन तर स्वाद चाहिँ नेपालीपन नै हो कि हामी हलिउडको त्यो भनौँ न पारा त्यस्तो होइन कथा यहीँको कथा हो क्यारेक्टर यहीँका कथा हुन् यहीँका क्यारेक्टर हुन् तपाईँहरूले रिलेट गर्न सक्ने खालको क्यारेक्टर हुन् त्यही भएर त्यो हलिउड जस्तो छ भनेर त्यो ड उ गर्नु पर्छ त्यसलाई अन्यथा लिनु भएन होइन हलिउड हामीले भनेदेखि लिएर जुन अब हाम्रो साउन्डहरू यताउता जुन जुन लेभलको हाम्रो काम भइरहेको छ नि पोस्टको कामहरू त्यो हेरेको हिसाबले चाहिँ उहाँले हलिउड भनेको राम्रो मुभी बनाउँछ भनेर प्रख्यात छ नि त वर्ल्ड वाइड त्यो हिसाबले उनीहरूले एउटा सिम्बोलिजममा चाहिँ हलिउड टाइपको बनेको छ एक्ज्याक्टली अनि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि म दर्शकहरूको मनोविज्ञान बुझ्ने हो भने होइन उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ विगतमा केही केही फिल्महरू होइन हामी मेकरहरूबाटै पनि के छ भन्दाखेरि ट्रेलरमा एकदम राम्रो देखिने तर हलमा आउँदाखेरि फिल्म हेर्दाखेरि चाहिँ होइन अलिकति कमजोर देख्दाखेरि डिसपोइन्टेड भएको पनि हुनुपर्छ त्यही भएर पनि अलिकति ट्रस्ट कम भएको हुनसक्छ होइन तर यस्तो फिल्म जहाँ चाहिँ हरेक तर्फबाट रिभ्यू राम्रो आइरहेछ भने चाहिँ यसलाई ट्रस्ट गरिदिनुहोस् आइदिनुहोस् एकचोटि हेरिदिनुहोस् किनकि त्यो एकदमै इम्पोर्टेन्ट हुनेछ कि हामी इन्डस्ट्रीकै लागि हामी दुई वर्षदेखि यस्तो अप्ठ्यारो ठाउँबाट हामी आएर बिस्तारै त्यसलाई पार गर्न खोजिराखेका छौँ होइन यो हाम्रो उद्योग हो कि यो हाम्रो उद्योग हो यो हामीले नै चलाउनु पर्छ हामीले नै मिलेर यसलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ अडियन्सलाई तपाईँहरूले आग्रह गरिरहनु भएको छ सौगात दाईलाई लिएर आउने चाहिँ के छ उहाँ अहिले हेर्नुभयो कि भएन के भन्नुभयो उहाँले हेर्न त आफैले त हेरिसक्नुभयो अनि अहिले उहाँ सुटिङमा हुनुहुन्छ अनि एक दिन मात्रै सुटिङ बाँकी छ अरे सो त्यो सकेपछि चाहिँ उहाँको टिमहरू आउँछु भन्नुभएको छ सो होपफुल्ली भोलि पर्सितिर आउनुहुन्छ होला त्यो एकचोटि हामीलाई हेरिदिएर हलसम्म आइदिएर सपोर्ट चाहिँ गरिदिनु भन्न चाहन्छु साँच्ची नै होइन अघि हाम्रो सरले पनि भन्नुभयो यो फिल्म हामी एज एक्टर्स दुई वर्ष जति इन्भल्भ भयौँ हाम्रो डिरेक्टरले पाँच वर्षदेखि गरेर सात वर्ष लगाएर बनाउनु भएको फिल्म हो साँच्चै नै हजुरहरू डिसपोइन्ट हुनुहुन्न जस्तो लाग्छ है हामीहरूलाई अब त्यही भएर एकचोटि हेर्नको लागि एउटा चान्स चाहिँ दिनुहोस् हेरिदिनुहोस् भन्न चाहन्छु राम्रो नराम्रो कुराहरू होइन प्रतिक्रियाहरू दिनु नराम्रो छ भने भनिदिनुहोस् हामीले ह्याप्पीली एक्सेप्ट गर्छौँ अझै बेटर गर्छौँ होइन तर एकचोटि अहिले चाहिँ हाम्रो इन्डस्ट्रीलाई पनि एउटा टुगेदरनेस एउटा युनिटीको खाँचो छ अनि स्पेसली अहिले हाम्रो फिल्मलाई पनि त्यो खाँचो छ सो एकचोटि चाहिँ हामी एकदमै रिक्वेस्ट गर्छौँ हेरिदिनु चाहिँ भन्न चाहन्छौँ थ्याङ्क यू एकदमै टाइट भएको छ भनेको हजुर सबैजनाको भएको छ एउटा डाइलग चाहिँ जाओस् न कहिलेकाहीँ चुरोट जलाउन कुरेका सलाइको काँटीले सहरका गल्लीहरू पनि जल्दा रहेछन् कविता भन्न भन्छ किनकि मेबी यो उहाँहरूले हेर्नुभएपछि एटलिस्ट एउटा प्रिटेक्स्ट त थाहा हुन्छ त्यो सो हाम्रो चाहिँ सो यो चलचित्र चाहिँ थाहा नभए हाम्रो थाहा नभएको दर्शकहरूलाई चाहिँ हाम्रो श्रद्धेय कवि भूपी शेरचन्दले आजभन्दा 50 वर्ष अगाडि लेख्नुभएको 9 लाइनको कविताबाट प्रभावित भएर लेखिएको छ जुन चाहिँ म सुनाउन चाहन्छु यहाँ जो पनि आउँछन् मुटुभरि आगो ओठभरि ज्वाला बोकेर आउँछन् यहाँ जो बस्छन् हत्केलाभरि खरानी र आँखाभरि धुवाँ बोकेर बस्छन् र यहाँबाट जो जान्छन् पोल्टाभरि निभेका विश्वासहरू र सपनाहरू सोहोरेर जान्छन् यस्तो छ यो चार भन्ज्याङ खाल्टो एउटा चिसो एस्ट्रे जस्तो छ यो चार भन्ज्याङ खाल्टो थ्याङ्क यू भेरी मच थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन